imagecover.com. सुदूरपश्चिम प्रदेश सरकारले आइतबार आगामी आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। प्रदेश प्रमुख मोहनराज मल्लले चौथो अधिवेशनको 10औं बैठकमा प्रदेश सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। नीति तथा कार्यक्रममा कृषि, जडीबुटी, जलस्रोत र पर्यटनको उचित व्यवस्थापन र परिचालन गरी प्रदेशको विकास र समृद्धिको ढोका खोल्ने उल्लेख छ। गत वर्ष प्रदेशका जनताको जीवनस्तरमाथि उकास्ने खालका नीति तथा कार्यक्रम ल्याउन नसकेको प्रदेश सरकारले यस वर्ष पनि त्यसैलाई निरन्तरता दिएको आरोप प्रतिपक्षी कांग्रेस लगायतका दलहरूले लगाएका छन्। नीति तथा कार्यक्रममाथि प्रतिक्रिया दिँदै प्रमुख प्रतिपक्षी दलका नेता डाक्टर रणबहादुर रावलले परम्परागत रूपमा नीति तथा कार्यक्रम आएको टिप्पणी गर्नुभयो। उहाँले सबैलाई खुशी पार्ने गरी नीति तथा कार्यक्रम तय गरिएकाले आगामी आर्थिक वर्षको बजेट समेत वितरणमुखी हुने सम्भावना अधिक रहेको बताउनुभयो। यो देशले यो गन्तव्यमा पुग्छ र भोलि गएर यहाँको जनताको यहाँको चाहिँ सम्पूर्ण चाहिँ जनताहरूले अनुभूति हुने खालको र यो प्रदेशको उन्नति टिया हुने खालको खासै दूरदृष्टिका साथ यो चाहिँ यो अहिलेको आएको देखिँदैन। सत्ता पक्षका सांसदले भने प्रदेश सरकारले ल्याएको नीति तथा कार्यक्रम उत्कृष्ट रहेको दावी गरेका छन्। सरकारले सुदूरपश्चिममा रहेका कृषि, जडीबुटी, जलस्रोत र पर्यटनको उचित व्यवस्थापन र परिचालन गरी प्रदेशको विकास र समृद्धि गर्ने खालका कार्यक्रम सार्वजनिक गरेको सांसद सुनकुमारी चौधरीले बताउनुभयो। धेरैहरू एजेन्डा ल्याएको देखिन्छ सुदूरपश्चिम प्रदेशको लागि, कृषिका नहोस् न युवाको, महिलाको र विभिन्न बाटाघाटा देखेका र अझै पनि यस ठप गरेर नयाँ योजनाहरू, नयाँ हामी सोच जस्तो लिएर जाँदा अझै उचित हुन्छ। नीति तथा कार्यक्रम अनुसार नै आगामी बजेट ल्याइने प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री झपट बहादुर बोहराले बताउनुभयो। आगामी बजेट प्रदेशको विकास र समृद्धिमा केन्द्रित रहने उहाँको भनाइ छ। एउटै चिजलाई मात्रै हामीले प्राथमिकता दिएका छैनौँ, सडक, कृषि, तपाईँको चाहिने भौतिक पूर्वाधार, त्यस्तै हामीले उद्योग, पर्यटन, यी सबै विषयलाई समसामयिक रूपमा, समन्यायिक रूपमा हामी बजेटमा प्रस्तुत गर्न गइराखेका छौँ र आवश्यकताको आधारमा र प्राथमिकताको आधारमा हामी कार्यक्रम छनौट गर्ने हामीले चाहिने नीतिगत व्यवस्था गरेका छौँ। नीति तथा कार्यक्रममा उचित आर्थिक वृद्धि दर हासिल गर्ने, स्वरोजगार बढाउने, औद्योगिक विकास, अञ्चल अस्पताललाई प्रादेशिक अस्पताल बनाउने, जिल्ला अस्पताललाई स्तर उन्नति गर्ने, जडीबुटीको बजारीकरण गर्ने, धार्मिक, सांस्कृतिक तथा पर्यटकीय क्षेत्रहरूको संरक्षण सम्वर्धन गर्ने, एक निर्वाचन क्षेत्र, एक खेल मैदान कार्यक्रम सञ्चालन गर्ने लगायतका कुराहरूलाई प्रदेश सरकारले प्राथमिकतामा राखेको छ। इमेज समाचारका लागि कैलालीबाट विराज रोस्याराको रिपोर्ट। फर मोर न्यूज एन्ड अपडेट्स सब्स्क्राइब, लाइक एन्ड फलो।